आदरणीय दर्शक महानुभावहरू आदरणीय श्रोताहरू यतिखेर हामी पाँच थरको कुम्बाई गाउँपालिका वडा नम्बर तिनको वडा कार्यालयमा आइपुगेका छौँ। हामीसँग आज हुनुहुन्छ वडा सचिवको रूपमा मनोज कुमार ठाकुर। पछिल्लो समय वडाले प्रवाह गर्ने सेवाको बारेमा र वडा कार्यालयमा वडाले गर्दै आएको काम कारवाहीको विषयमा कुराकानी गर्नका लागि कार्यक्रम नागरिकसँग जनप्रतिनिधि रेडियो कार्यक्रममा कुराकानीका लागि हामीसँग हुनुहुन्छ मनोज कुमार ठाकुर। उहाँ तिन नम्बर वडाको वडा सचिव हुनुहुन्छ। स्वागत छ सर तपाईँलाई कार्यक्रममा। हस् धन्यवाद रमेश सर, नमस्कार। विशेष गरी वडा कार्यालयमा अहिले जुन खालको सेवा प्रवाह तपाईँहरूले गरिरहनु भएको छ, यो सेवा प्रवाह गर्दाखेरि केही झन्झटिलो केही कागजी प्रक्रियाहरूमा प्राविधिक कठिनाइहरू उत्पन्न भएको अवस्था छ कि छैन? त सेवा प्रवाहको क्रममा रहँदा होइन, सेवा दिँदै जाँदाखेरि केही समस्या आउनु त स्वाभाविकै हो सर। होइन, कतिपय सेवाग्राहीहरूलाई अब कुनै काम गर्न आउँदाखेरि सम्बन्धित काम गर्नलाई के डकुमेन्ट चाहिने हो उहाँहरूलाई सबै क्लियर थाहा हुँदैन। त्यसको लागि चाहिँ हामीले के गर्ने गरेका छौँ भने नि, अब उहाँहरू हामीले पहिले सम्पर्क गरेर फोन सम्पर्क गरेर आउनेहरूलाई तपाईँहरू यो डकुमेन्ट लिएर आइदिनु होला, यी लिएर आएपछि तपाईँलाई काममा सहज हुन्छ भनिदिने गरेका छौँ। कहिले काहीँ कोही सम्पर्क नगरिकन त्यतिकै पनि अफिस टाइममा आउनुहुन्छ होइन, उहाँहरूलाई पनि हामीले सक्दो उहाँहरूको डकुमेन्ट यहाँ हाम्रो वडाको मेलमा मगाएर पनि उहाँहरूलाई सहज गरिदिएर हामी सेवा दिँदैछौँ। उहाँले त्यति पनि गर्न सक्नु भएन, कोही मेल पठाइदिने पनि छैन भनेको अवस्थामा चाहिँ अब उहाँलाई बुझ्न अप्ठ्यारो हुन्छ कि भनेर हामीले एउटा कागजमै यो डकुमेन्ट लिएर आउनु होला भनेर टिपेर उहाँलाई दिएर मजाले बुझाएर मात्रै पठाउने गरेछौँ। भनेपछि नागरिकहरूलाई त्यत्रो धेरै झमेला झन्झटिलो अवस्था छैन? छैन सर, हाम्रो बुझाइमा हामीले सकेसम्म चुस्त दुस्त तरिकाले नै सेवा प्रवाह गरिराखेका छौँ, उहाँहरूलाई सन्तुष्ट बनाएरै पठाएका छौँ। अहिलेसम्म त्यस्तो गुनासो समस्या केही आएको छैन। हामी अब वडाको काम कारवाहीको विषयमा थोरै अलिकति जोडौँ। जस्तो यो कुम्बाई गाउँपालिका तिन नम्बर वडा कार्यालय सेपेनी वडा कार्यालयमा जो नागरिक सेवा प्रवाह सेवा लिनका लागि आउँछ, सेवा लिन आइसकेपछि उसका कागजी प्रक्रियाहरूमा त्रुटि आउन सक्छ, जस्तो पञ्जीकरणकै कामहरूमा चाहिँ अलिकति झन्झटिलो हुने गरेको छ, त्यसलाई चाहिँ कसरी मिलाउनु? होइन, यस्तो हुन्छ, पञ्जीकरणको काममा हाम्रो पञ्जीकरणको घटना दर्ता हामीले गर्दाखेरि नि यो घटना दर्ता विवरण उहाँले भनेको वास्तविक हो कि होइन त्यसमा हाम्रो मेन समस्या हुने हो। त्यसको लागि सकेसम्म हाम्रो एकजना यहाँ सहयोगी दाजु हुनुहुन्छ स्टाफ हाम्रो, उहाँलाई पनि लगभग व्यापकै थाहा हुन्छ होइन, उहाँसँग सल्लाह गर्छौँ। नभएको अवस्थामा हाम्रो प्रत्येक प्राविधिक वडाबाट एकजना जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरूसँग वास्तविक कुरा के हो एक गरेर होइन त्यो अनुसार नै हामीले पञ्जीकरण काम पनि गर्दै आइराखेका छौँ। अहिलेसम्म त्यस्तो खासै समस्या पनि परेको छैन सर। त्यसमा पनि राजस्व सङ्कलनको अवस्था चाहिँ कस्तो छ, कुन कुन क्षेत्रबाट राजस्व सङ्कलन गर्नुहुन्छ अनि राजस्वको मुख्य स्रोतहरू के हो? राजस्व सङ्कलन सर हामीले हाम्रो वडाबाट जस्तै भूमिकर होइन सिफारिसहरू रुख कटान लगायतका शीर्षकबाट गर्ने गरेका छौँ। हाम्रो चाहिँ मुख्य स्रोत भनेको रुख कटानकै हुन्छ, त्यसमा पनि खैरबाट खैरमा चाहिँ हामीले पालिकाकै निर्णयअनुसार प्रतिगोटा 300 दरले लिने गरेका छौँ। त्यो चाहिँ हाम्रो मुख्य स्रोत हो र हाम्रो यो गिटी बालुवाको चाहिँ पालिका मार्फत नै सङ्कलन हुने गरी त्यो हाम्रो वडा मार्फत गर्दैनौँ। यो चालु आर्थिक वर्षमा कति राजस्व सङ्कलन भयो वडामा केही तथ्याङ्क छ? तथ्याङ्क हुन्छ सर, हामीले त्यो सिस्टम सूत्रबाट नै राजस्व सङ्कलन गर्ने हुनाले त्यो हामीसँग अध्यावधिक नै हुन्छ होइन। अहिले हिजोको मितिसम्म हाम्रो राजस्व सङ्कलन यो आर्थिक वर्षको साउन 1 गतेदेखि हिजोसम्मको जम्मा 1,53,490.83 रुपियाँ रहेको। अनि अर्को कुरा मैले थोरै जोड्न खोजेको के हो भने, जस्तो वडामा यो चालु आर्थिक वर्षभित्रै सम्पन्न गर्ने योजनाहरू पनि होलान्, अहिले कतिवटा योजना चाहिँ सम्झौतामा गइसके, कतिवटा बाँकी छन्, कति पुरा भए केही छ? होइन सर, योजनाहरू त हाम्रो लगभग धेरै आधी जति सम्पन्न भइसकेका छन् होइन, आधीभन्दा नि 10 जति हामीले सम्पन्न गरिसक्यौँ। जस्तो कि अब यो न्यानो लुगा वितरण त्यस्तै मात्रै एउटा कार्यक्रम थियो होइन, अरू हाम्रो यो जस्तो बाटो मर्मतहरू त्यो दसैँ तिहारकै बेलामा सम्पन्न भइसकेको र अरू हाम्रो जस्तो यो बगाएर चिहान वडा कार्यालय मोटर बाटोको अहिले काम भइराखेको छ र अन्य योजनाहरू पनि सञ्चालन क्रममा छन् र केही 6-7 योजना चाहिँ बाँकी छ, त्यो पनि अब हामी छिट्टै प्रक्रिया पुऱ्याएर सञ्चालन गर्नेछौँ। जस्तो घटना दर्ताहरू चाहिँ 35 दिनभित्रै सम्बन्धित वडा कार्यालयमा गर्नुपर्छ, त्यो गर्दा निशुल्क हुन्छ भन्ने कुराहरू छ, त्यो यो वडाका नागरिकहरूले त्यो घटना दर्ता चाहिँ समयमै गरेको अवस्था सक्छ? होइन, अहिले गर्दै हुनुहुन्छ सर। पहिला म सुरुमा आउँदाखेरि अलि ढिलै आउनुहुन्थ्यो उहाँहरू होइन, अनि 200 रुपियाँ किन लाग्यो पहिला त्यसो लाग्दैन थियो भन्ने समस्या उहाँहरू राख्नुहुन्थ्यो। तर यस्तो हो, तपाईँलाई सरकारले यो 200 रुपियाँ उठाउनै खोजेको होइन, तपाईँहरूलाई सहुलियत पनि दिएको छ, 35 दिनभित्र हामीले गऱ्यौँ भने यो निःशुल्क हुन्छ, 35 दिन कटाएर आयौँ भने मात्रै त्यो जरिवाना स्वरूप लाग्ने दस्तुर हो भन्ने कुरा हामीले बुझाउँदै गइरहेपछि उहाँहरूले पनि अलि बेलैमा 35 दिनभित्रै गर्दै आउनुभएको छ अहिले, त्यसले गर्दाखेरि धेरै सहज भएको छ।
हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ. हामीले यहाँका केही नागरिकहरू सँग बुझ्दाखेरि बसाई सराईको मात्रा चाहिँ उच्च दरमा छ हाम्रो वडामा भन्ने कुराहरू पनि सुन्नमा आएको छ. जस्तो घटना दर्ताहरू गर्दै गर्दाखेरि यो बसाई सराईको अवस्था चाहिँ कस्तो छ वडा? होइन, बसाई सराई त सर वास्तविकमा यो कायल लाग्दो अवस्था नै छ. होइन, बसाई सराई त्यसमा पनि हाम्रो यो कुमाई गाउँपालिका वडा नम्बर 3 यो साबिक रानी गाउँ गाविसको नि पाँचवटा वडा मिलेर बनेको हो. 1, 2, 3, 4, 5 र त्यो साबिकका पाँचवटै वडामध्ये साबिकको पाँचवटा नम्बर वडा जुन हात्ती पोखरी तामा खुसारी पर्छ त्यहाँ त्यो क्षेत्रबाट बसाई सराई जाने दर अत्यधिक रहेको छ. र यो विषयमा चाहिँ हामीले ध्यान पुर्याउनु पर्ने देखिन्छ सर. नभए त भोलि यहाँ जनसङ्ख्या सबै बसाई गएर रित्त हुने अवस्था नै आउन सक्छ. हुन्छ त सचिवज्यू, मैले अन्त्यमा केही सोध्न छुटाएका र तपाईँलाई पनि यो चाहिँ भन्न मैले पनि छुटाइरहेको छु भन्ने केही छ भने राखिदिन सक्नुहुन्छ? धन्यवाद रमेश सर अवसर दिनुभएकोमा. खास के भने नि म यहाँ वडा कार्यालयमै बस्ने भएकोले कहिलेकाहीँ सेवाग्राहीहरू बिहानै 8 बजे 9 बजे नै आइपुग्नुहुन्छ कार्यालय समय बाहेक, अथवा ढिलो पनि आइपुग्नुहुन्छ उहाँहरूको समस्या हेरी. होइन, मैले त्यति बेला पनि कार्यालय समय बाहेक पनि उहाँहरूलाई सेवा प्रदान गर्दै आएको छु र सकेसम्म अहिलेसम्म कसैलाई पनि काम नगरिकन मैले काम नगरिदिकन पठाएको छैन, उहाँलाई सन्तुष्ट बनाएरै पठाउने कोसिस गरेको छु सर. हुन्छ त, यहाँलाई कार्यक्रमको तर्फबाट जुन समय यहाँले कार्यक्रमलाई जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद. हस् सर, नमस्कार. उहाँ हुनुहुन्थ्यो मनोज कुमार ठाकुर, 3 नम्बर वडाको वडा सचिव. आज हामीले कार्यक्रम जनप्रतिनिधिसँग नागरिक कार्यक्रममा उहाँलाई वडा कार्यालयको सेवा प्रवाहको विषयमा जानकारी गराउने जुन जानकारी गराउनका लागि हामीले आग्रह गरेका थियौँ त्यही अनुसार उहाँले वडा कार्यालयको काम कारवाहीको विषयमा जानकारी गराउनु भयो. कार्यक्रम नागरिकसँग जनप्रतिनिधि रेडियो कार्यक्रमबाट म रमेश थापा पनि आज्ञा चाहन्छु. हवस् त, नमस्कार.